सबैमा जय गोर्खा। आज 15/12/2021 को दिनमा विशेष गरी यहाँ माथि जिएनएलएफ सेन्ट्रल पार्टी अफिसमा तपाईहरुलाई पत्रकार समूहलाई र दार्जिलिङको सम्पूर्ण र तपाईहरुको च्यानल मार्फत जति पनि श्रोताहरु हुनुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँलाई एउटा न्यानो अभिवादन गर्दै विशेष गरी मसँग आज हुनुहुन्छ दार्जिलिङ ब्रान्चका हाम्रा अध्यक्ष ब्रान्च प्रेसिडेन्ट एमजी सुब्बा साहब र विशेष गरी आज के थियो भन्दामा यसै कुनै एउटा ओकेजन त हैन, तर आज विशेष गरी यो लोकसभामा अनस्टार्ट क्वेशन नम्बर 2737 लाई लिएर जुन प्रकारले मिनिस्ट्री अफ होम अफेयर्सलाई कांग्रेस एमपी गौरव गोगोईले, आसामको गौरव गोगोईले यो अनस्टार्ट क्वेशन पुटअप गरेको थियो र त्यसको जवाबमा मिनिस्ट्री अफ होम अफेयर्सबाट स्टेट मिनिस्टर श्री नित्यानन्द राईले जुन जवाब दिनुभएको छ इन द फ्लोर अफ द पार्लियामेन्ट, यो पार्लियामेन्ट्री आन्सर हो। भारतको सर्वोच्च जग्गा है, अब न्यायालयमा सर्वोच्च न्यायालय भन्छ सुप्रिम कोर्ट र राजनीतिक न्यायालयहरुमा चाहिँ सबभन्दा ठुलो हाम्रो पोलिटिकलमा चाहिँ लेजिस्लेटिभ भन्छ, लेजिस्लेटिभमा चाहिँ सबभन्दा ठुलो चाहिँ इन्डियन पार्लियामेन्ट हो। यो आरटीआई रिपोर्ट पनि हैन, इन्डियन पार्लियामेन्टमा गभर्नमेन्ट अफ इन्डियाले दिएको जवाब है, बीजेपीको हैन। एउटा याद राख्नुस्, यो बीजेपीको जवाब हैन, बीजेपीको म्यानिफेस्टोको कुरा हैन, र इन्डियन पार्लियामेन्टमा गभर्नमेन्ट अफ इन्डियाले दिएको जवाब हो। उहाँको चारवटा क्वेशन छ र उहाँले सायद हाम्रै कोही अभिभावकले, शुभचिन्तकहरूले अब हामीलाई अब हुनसक्छ त्यसमा अन्य राजनीति, हामीलाई त थाहा छ यो कसले फ्रेम गरेको क्वेशन हो, दिल्लीतिर छ यो व्यक्तिहरू, यहाँ के भएको छ। यो चाहिँ अब दुईटा पक्ष हुन्छ, कुनै पनि चिजमा राजनीतिमा दुई पक्ष हुन्छ। एउटा त अब राम्रै हो, यो राम्रै अब हुनु त हामीलाई अलिकति यो जसले वार्ता गरिरहेको छ स्टेक होल्डर्सहरूले गरिरहेको छ, हामीलाई अलिकति तल देखाउनु कि अभियस भइसकेको थियो उनीहरू कि गभर्नमेन्ट अफ इन्डियाबाट यस्तो जवाब आउँदैन, यो लेखेर दिनु सक्दैन, हामीलाई एउटा फल्स पोजिसनमा बनाउनको लागि उहाँले जवाब उनीहरूले हालेको थियो। गौरव गोगोई थियो एउटा माध्यम मात्र हो, नभए एउटा आसामको एमपी जसको बाबुको समयमा 3 चोटि उहाँ चिफ मिनिस्टर भएको आसाममा गोर्खाहरूलाई डिभोटर गर्ने, गोर्खाहरूको लागि डाक लजहरू पास गर्ने, गोर्खाको लागि आसाममा है 1 इन्चीको काम पनि नगर्ने, आज अचानक गोर्खाको हितैषीबारे यसरी किन गर्यो। र यो क्वेसन हाल्ने बित्तिकै यहाँ कतिजना हाम्रो सोकल्ड इन्टेलेक्चुअल्सहरू, रियाक्सनरिजहरू, गोर्खाल्यान्डको विरोधी, पीपीएसको विरोधी, जिटिएतिर राल चौनेहरू, यिनीहरू उफ्रेको थियो। यिनीहरूको समूहले राजुलाई 0, गौरव गोगोईलाई हिरो भन्दै थियो। तर जस्तै गभर्नमेन्ट अफ इन्डियाको जवाब आयो, राजु बन गया जेन्टलम्यान, अरू के भयो, सोध्नेहरू नै 0 भयो। र विशेष गरी यो चारवटा क्वेसनमा गभर्नमेन्ट अफ इन्डियाले पर्मानेन्ट पोलिटिकल सल्युसन को लागि के गरिरहेको छ यसको डिटेल्स पठाऊ, र ट्राइपार्टाइट टक्समा के भयो त्यसको डिटेल्स पठाऊ, र अर्को चाहिँ के क्लेमहरू गर्यो, को पार्टीहरू इन्भल्भ थियो, के डिसिसनमा अराइभ गर्यो भन्ने क्वेसन, र गभर्नमेन्टले कहिलेसम्म एउटा डेडलाइन सेट गरेको छ ट्राइपार्टाइट टक्स तुराउने र यसको फलाफल के, यो सब विषयमा उनीहरूले एउटा जानकारी मागेको थियो। एउटा संक्षिप्तमा एउटा गभर्नमेन्ट अफ इन्डियाको तर्फबाट, मिनिस्ट्री अफ होम अफेयर्सको तर्फबाट जवाब आयो। जवाब म तपाईहरुलाई पढाएर बताउँछु। ए र ई सम्मको क्वेसन, ABCD को संक्षिप्त एउटै क्वेसन छ बाइ द गभर्नमेन्ट अफ इन्डिया। The all-round development of Gorkhas, including those living in West Bengal, is one of the top priorities of the government. In a meeting with the representatives of the Gorkhas on 12/10/2021, it was mentioned that the aspiration of the people would be made within the constitutional framework and in consultation with the government of West Bengal. यति एउटा सेन्टेन्समा धेरै कुरोहरू लुकेको छ। 1 नम्बर चाहिँ जसले भन्दै थियो 12 तारिक मिटिङै भएन, यो अनअफिसियल हो, पार्लियामेन्टमा बसेर कसैले पनि ढार्दैन,
किनभने पार्लियामेन्टमा एउटा ओथ लिएर बसेको र होम मिनिस्ट्रीबाट आएको जवाब हो। 12 तारिकको मिटिङ लेजिटिमेट थिएछ, ट्राइपार्टेट थिएछ। 12 तारिकको मिटिङमा पिपिएसको कुरा भएको थिएछ, हाम्रो गोर्खाको एस्पिरेसनको कुरा भएको छ भनेर 1 नम्बर यो चिठीले प्रमाण गर्छ। अब विपक्षी साथीहरूको हामीमाथि उयो गर्नेहरूको है उनीहरूको कुनै स्कोप रहेन र अब यिनीहरू घरमा बसेर हैन किबोर्ड किङ बनेर आफ्नो आफ्नो मन्तव्य वान साइडेड ओपिनियन कसैको ह्यान्डसम प्याकेज थापेर त्यो दिने मिलेन। अहिले त्यो ह्यान्डसम प्याकेज थाप्नेहरूको त टिचरमा पनि नाम आएको छ भनेर सुन्दैछु कतिजनाको त, त्यो पनि जाँच हुँदै त माने भन्ज्याङतिर अरू पनि छ समूह र यसमा अलिकति एड गरिदिएको र ओभरअल डेभलपमेन्ट अफ द गोर्खाज इन्क्लुडिङ दोज लिभिङ इन वेस्ट बेङ्गल इज वान अफ द टप प्रायोरिटिज अफ द गभर्मेन्ट, नट बिजेपी, अफ द गभर्मेन्ट अफ इन्डियाको आज टप मोस्ट प्रायोरिटी हो भन्दैछ। त्यो एउटा शुभ सङ्केत हो। In a meeting with the representatives of Gorkhas, it was mentioned that the aspiration of the people भने के हो? जनताको आकांक्षा। हाम्रो एस्पिरेसन के छ त उसो भए? यहाँको जनताको एस्पिरेसन के छ? म्युनिसिपालिटीमा कलको पानी आउनुपर्छ भन्ने? यहाँको मान्छेको एस्पिरेसन मेरो घरमा हिलो माटोमा एक्सकाभेटर चलाउने? यहाँको मान्छेको एस्पिरेसन के छ? जिटिएको कुर्सीमा फेरि बस्ने? प्रत्येक गोर्खाको एस्पिरेसन चाहिँ गोर्खाल्यान्ड हो र त्यसको कदर भएको छ। हुन्छ हुँदैन त्यो अर्को कुरो, तर बस्यो नि त। एस्पिरेसन अफ द पिपल अफ दार्जिलिङ हिल्स अफ द गोर्खाज एनिवेयर इन इन्डिया इज गोर्खाल्यान्ड। यहाँ देखेको छैन त्यस्तो, तर मैले अब त्यो पोजिटिभ त मैले तपाईँहरूलाई बताएको। अर्को कुरा आएको छ, एस्पिरेसन भनिसकेपछि विदिन द कन्स्टिट्युसनल फ्रेमवर्क, एकदमै सही कुरो। विदिन द कन्स्टिट्युसनल फ्रेमवर्क, स्टेट एक्टमा नहुने रहेछ, कन्स्टिट्युसनको फ्रेमवर्कमा हुने भन्दा सेन्ट्रल एक्टको कुरा आयो। अब यो बङ्गालको जिटिए त काम लागेन होइन। फेरि यो गभर्मेन्ट अफ इन्डियाले कमिटमेन्ट गरिसकेपछि कसरी जिटिएको इलेक्सन हुन्छ त्यो पनि भयो। अब यसको हाम्रो बुझाइ है, हाम्रो बुझाइ चाहिँ यो छ र हाम्रो बुझाइ नै सही बुझाइ हो म भन्दिनँ, तर दिस इज द फ्याक्चुअल रियालिटी र यो कुरोहरू छ। एन्ड इन कन्सल्टेसन विथ द गभर्मेन्ट अफ वेस्ट बेङ्गल, यसमा खेल्दैछ हाम्रो मान्छेले। कन्सल्टेसन भनेको के? वाट इज द मिनिङ अफ कन्सल्टेसन? परामर्श, डिसिसन होइन नि, इम्पोजिसन होइन नि, कन्सल्टेसन गर्नै पर्यो नि त। फेडरल पोलिटी हो, आर्टिकल 3 अफ द इन्डियन कन्स्टिट्युसन छ। फेडरल पोलिटीलाई अब्लिरेट गर्नु हुँदैन, डिस्कार्ड गर्नु हुँदैन, सुपरसिड गर्नु हुँदैन। भारत देशमा कुनै पनि चिज हुन्छ भने त सोध्नु त पायो, कन्सल्ट त गर्नु पर्यो, परामर्श त लिनु पर्यो नि त। अन्त परामर्श त लिनै पर्छ, किनभने आजको दिनमा बङ्गालमा टिएमसी गभर्मेन्ट छ, बिजेपी गभर्मेन्ट छैन। बिजेपी गभर्मेन्ट नभए त यो परामर्श पनि जरुरी थिएन र परामर्श हुन्छ, गर्नै पर्छ। आज जति पनि अकर्डहरू भयो, ठुल्ठुलो अकर्डहरू भयो, स्टेटहरू बन्यो, परामर्श त भएको हो नि त, कन्सल्टेसन। र यो सब चिज छ र यसको लागि म 1 नम्बर त मलायस भन्छ नि, इल इन्टेन्सन गरेको भए तापनि गौरव गोगोईलाई धेरै धेरै धन्यवाद, एउटा बधाई छ कि एउटा आज ट्रुथ निक्ल्यो। हामीले नै सोधेको भए हामीले त सोध्नु सक्थेनौँ, तर अब कङ्ग्रेसको एमपीले पार्लियामेन्टमा सोध्यो र दुधको दुध पानीको पानी भयो। एउटा लेजिटिमेट ट्राइपार्टेट टक्स चल्दैछ, गभर्मेन्ट अफ इन्डिया सिन्सियर छ, बिजेपी होइन नि, गभर्मेन्ट अफ इन्डियाको एउटा पोलिटिकल कमिटमेन्ट हो कि गोर्खाको टप मोस्ट प्रायोरिटी ओभरअल डेभलपमेन्ट, वान अफ अल राउन्ड डेभलपमेन्ट भनेको धेरै कुरा आउँछ है, अलराउन्ड डेभलपमेन्टमा पनि बुझ्नुपर्छ। र यो लेजिटिमेसी अफ द तपाईँको मिटिङ पनि एउटा कायम राखिदियो र कन्स्टिट्युसनल फ्रेमवर्क भनेर एउटा सेन्ट्रल एक्टको कुराहरू पनि छ, एउटा ठुलो चिजको एउटा सङ्केत पनि दिएको छ। र कन्सल्टेसन अफ गभर्मेन्ट, किनभने कन्सल्टेसन त हुन्छ, कन्सल्ट त गर्नु पर्यो चिफ मिनिस्टरलाई के हो कसो। र यो एकदमै हामीले चाहिँ राम्रो बुझेको छौँ, सबैले राम्रो बुझिदिने। अच्छा, एउटा कुरो जो तपाईँले अहिले जनआकाङ्क्षाको जो कुरा गर्नुभयो, अब त्यो जनआकाङ्क्षा पहाडको अनि गोर्खाहरूको गोर्खाल्यान्ड हो भन्ने एउटा पनि सबलाई क्लियर छ। तर यो विषय लिएर आजसम्म यो गोर्खाल्यान्ड उच्चारण गर्नुमा
नगर्नुमा के बाध्यता छ जस्तो लाग्छ त? बाध्यता त हाम्रो छैन हैन, मैले त जो दिदीको साडी मुनि लुकेको छ हैन, मैले तपाईले जो अहिले तपाईको जो तपाईले हाम्रो छैन। हामीले त हामीले आफ एस्पिरेसनको कुरा राख्यौ नि त। गोरा निमुको अध्यक्ष दावा पाखिनले गोर्खाका एस्पिरेसनको कुरा राख्यो। सीपीआरएमको दिग्गज गोर्खा राजनीतिको विश्वपितामा मानिने आरबी राईले गोर्खा एस्पिरेसनको कुरा राख्यो। हाम्रो अधिवक्ता एवं गोर्खा लिगको नेता प्रताप खातीले गोर्खा एस्पिरेसनको कुरा राख्यो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रिन्सिपल पार्टी पार्टिसिपेसन अध्यक्ष महन घिसिङले गोर्खा एस्पिरेसनकै कुरा राख्यो। तपाईहरुको अब अरू अन्य दल विकास राईजीले पनि गोर्खा एस्पिरेसनकै कुरा राख्यो। राजु विष्टजीले त झन् गोर्खा एस्पिरेसनकै कुरा गर्यो। मैले पनि गोर्खा एस्पिरेसनको कुरा गरेँ। गोर्खा एस्पिरेसनको कुरा राख्नु त पायो नि त। सुनवाईमा त हामीले आफ्नो पक्ष राख्नु पायो र हामीले त्यही भन्यौँ। अर्को कुरो जो म आज पनि स्पष्ट छैन, जस्तो अब यो गोर्खाल्यान्डको जो इस्यु छ यो त सेन्ट्रल इस्यु हो। जबकि यो सेन्ट्रल इस्यु बारे सेन्ट्रल गभर्मेन्टले विगतको दिनमा जो झारखण्डको कुरा गरौँ, उत्तराखण्डको कुरा गरौँ, अब हालैको यो तेलङ्गानाको कुरा गरौँ, त्यो विषयमा त त्यहाँको स्टेट गभर्मेन्टसँग सोधिएको थिएन र त्यो पार्लिमेन्टको ढोका बन्द गरेर बिल पास गरेको थियो। तर आज गोर्खाको विषयमा त यो किन हुँदैछ? त्यस्तो हुँदैन। संघीय ढाँचाको कुरा हुन्छ, किनभने त्यति बेला जुन प्रकारमा उनीहरू स्टेटहरू बन्यो त्यो सिचुएसन र अहिलेको सिचुएसन मिल्दैन। यो बङ्गाल हो, यो बङ्गालभित्रको व्यवस्था हो। बङ्गाल कडा सरकार छ यहाँनिर होइन। लालु यादवलाई जेलमा हालेर कुन प्रकारले उहाँले त्यो गरेको थियो त्यो अर्कै स्टोरी नै छ, त्यो हिस्ट्री हो है। तेलङ्गानाको के परिप्रेक्ष्य थियो, तेलङ्गानालाई कुन स्थितिमा अब 19वटा एमपी 108 जना एमएलए भएको जग्गा र तपाईँको आधा एमपी र 3 जग्गा एमएलएको कुरा पनि यो ढाँचामा यो मोडमा यतिको स्थितिमा पुग्नु तपाईँहरूले आफै अध्ययन गरेर हेर्नुहोस्। को हात्तीले 10 किलो उचालेर कमिलाले 1 किलो उचाल्नुमा अन्तर छ नि। हात्ती र हामीसँग कम्पेयर नगर्नुहोस् न। एस्पिरेसनको कुरा तर रियलिस्टिक एस्पिरेसनको कुरा गर्नुहोस् न। म के हो र उनीहरू के थियो है, त्यो सन्दर्भमा मिल्नुपर्छ। हामी धेरै अल्झिएको हौ, धेरै लन्डिएको हौ, धेरै गुमिएको हौ। हाम्रै जातिभित्र विभीषणहरू छ, हाम्रै जातिभित्र दुशासनहरू छ, हाम्रै जातिभित्र गद्दारहरू छ। उनीहरूको जातिमा जन्मेन नि त, उनीहरूको जातिमा विरोधीहरू जन्मेन, विद्रोहहरू जन्मेन। अब अरू आफ्नैलाई किन दिनु? अब भौगोलिक स्थितिमा, जियो पोलिटिक्समा पनि, भौगोलिक स्थितिमा पनि, स्ट्राटेजिकल लोकेसनहरूमा पनि, इतिहासमा पनि हामी धेरै हेपिएको, धेरै कमजोरी मानिन्छौँ। अब यो सत्य कुरो र भा पनि यतिको पुगिरहेको छ। अब के छ संघीय ढाँचा? अब संघीय ढाँचा छैन गर्नु पर्दैन, त्यतिकै स्टेलमेट भइरहन्छ। यही स्थिति झन् बददेखि बदतर हुन्छ, झन् बङ्गालको इन्टरफेरेन्स बढ्दै जान्छ, झन् तपाईँ र मलाई जिल्लामा अर्डिनेरी जिल्लामा कन्भर्ट गर्ने यिनीहरूको षड्यन्त्र छ। बङ्गालदेखि सुभाष घिसिङले बङ्गाललाई टुक्राउनु नसकम चर्काउनु त सकेको हो नि त, हिस्टोरिक अकर्डहरू गरेर। अब बिस्तारी बिस्तारी चर्किन्छ नि त होइन। मोहम्मद अब त्यो छ क्या, र यो तपाईँहरूले बुझिदिनुपर्छ। प्रश्नको लागि केवल विद्रोह अब त्यो गर्नु त सजिलो नै छ, तर अब यो जुन कम्प्लेक्सिटी छ त्यस्तै सजिलो भए त सुभाष घिसिङजी हुँदै गोर्खाल्यान्ड ल्याइहाल्ने थियो नि। किन तपाईँहरूले यो होम मिनिस्ट्री स्टेटमेन्टलाई वेलकम गर्नुहुन्छ? एकदमै पार्लियामेन्ट गभर्नमेन्ट अफ इन्डियाको भन्ने मान्नुहुन्छ? हजुर, स्टेपिङ स्टोन हो एउटा टक्स जुन चाहिँ हुँदैछ यसलाई राजनीतिमा हरेक चिज पनि स्टेपिङ स्टोन नै को रूपमा मानिन्छ, तर राम्रो चिज हुनु पर्यो है। एक स्टेपदेखि माथि जानेलाई चाहिँ स्टेपिङ स्टोन भनिन्छ। गोर्खा पार्वतीय परिषद, दार्जिलिङ गोर्खा पार्वतीय परिषददेखि 6औं अनुसूचीमा जुन स्टेपिङ स्टोन थियो, तर जिटिए गोर्खा पार्वतीय परिषद भन्दा पनि थोत्रे व्यवस्था जिटिआर जिटिए स्टेपिङ डाउन भन्छ, स्टेपिङ स्टोन भन्दैन। अगाडि जानु, अगाडि बढ्नु, त्योभन्दा ठुलो दर्जा बढिनु, नायकदेखि हलदार हुनु चाहिँ स्टेपिङ स्टोन हो। हलदारदेखि सुबेदार हुनु चाहिँ स्टेपिङ स्टोन हो। अब सुबेदार मेजरदेखि एकैचोटि ल्यान्ड नायक त्यो त डिमोसन हो, त्यो त स्टेपिङ स्टोन हुँदैन। अहिले राम्रो भएको छ, वेलकम गर्नुहुन्छ। एकदमै धेरै धेरै धन्यवाद। राजु विष्टज्यूलाई पनि धन्यवाद, यो जवाब दिनेलाई पनि धन्यवाद, जवाब खोज्ने सोधी माग्नेलाई धन्यवाद, जवाब लेखेर त्यो मान्छेलाई सोध भन्नेलाई झन् धन्यवाद। यहाँ हाम्रोहरू यो नोभेम्बरभित्र गरिने वार्ता नोभेम्बर भनेर कसैले पनि भनेको छैन, आफ्टर दिवाली भनेर भनेको छ। म बारम्बार भनिदिन्छु
यो सजिलो होइन, वार्ताको प्रोसेस चलिरहेको छ। वार्ता भनेको त्यो समाज घरको एजिएम जस्तो होइन, कुनै बार एसोसिएसनको एजिएम, कुनै ट्रक ड्राइभर एसोसिएसनको एजिएम जस्तो होइन। गोर्खाको भाग्य निर्धारणको लागि उहाँहरूले परस्पर सङ्कटमा छ। मिनिस्ट्री अफ होम अफेयर्स परस्पर राज्य, हामी त वी आर रेडी, आज भन्यौँ आज, भोलि भन्यौँ, तर बङ्गाल सरकार पनि आउनु पर्यो र उनीहरूले त्यो प्रबन्धमा आएपछि पो हुन्छ त फैसला। यो साधारण होइन नि। उसले पार्टिसिपेसन, बङ्गाल सरकारले पार्टिसिपेसन गर्नु भनेको दार्जिलिङ पहाडको राजनीतिक टर्निङ पोइन्ट हो, टर्न हुन्छ पोइन्ट। अक्सिजन सप्लाई जसले अब बङ्गालको आइसियुमा बस्दैछ, रालहरू चुहाउँदैछ, उनीहरू स्पट हुन्छ, स्पट। यो एकातिर पिपिएसको वार्ताको क्रम प्रतीक्षा है, अर्कोतिर जेडिएफले जिटिए खारेज गरिनुपर्छ, स्क्रैप एउटा नारा तपाईँले हिजोदेखि आरम्भ गर्नुभयो। पुरानो नारा हो, हिजोदेखि होइन, सिन्स द इन्सेप्सन, जिटिएको इन्सेप्सनदेखि नै हाम्रो कोर्टमा पनि मुद्दाहरू छ। एउटा राजनीतिक प्रोग्राम हो, जिटिए खारिज नभए एउटा चिजलाई नतुरे अर्को नयाँ चिज बनिँदैन। तपाईँलाई लाग्दैन स्वतः 2017को आन्दोलन अघि जिटिएमा बस्ने जनप्रतिनिधि राजीनामा दिएपछि त्यो एउटा कानुनी रूपमा त्यस्तो हुँदैन। एउटा बडीबाट एउटा हेर्नुहोस्, यस्तो हुन्छ कानुनमा कि एउटा बडीलाई एउटा हुनु त चाहे त्यो स्टेट एक्टमै बनिएको बडी होस्, त्यो स्टेट एक्टमा बनिएको बडीलाई स्क्रैप गर्नु चाहिँ अर्को बडीले, एउटा नयाँ एक्टले टु नलिफाई वान एक्ट देयर हेज टु बी ए न्यू एक्ट। गोर्खा पार्वतीय परिषद, दार्जिलिङ गोर्खा पार्वतीय परिषदलाई अनल गर्नुको लागि एउटा नयाँ एक्ट जिटिए स्टेट एक्ट बनायो। त्यस्तै यो अब यो खारिज चाहिँ हुन्छ किन पिपल एस्पिरेसनमा छैन, हस्ताक्षर गर्ने पार्टी इन्ट्रेस्टेड छैन। हस्ताक्षर 3 पार्टीले गरेको हो, गोर्खा जनमुक्ति मोर्चा, गभर्मेन्ट अफ इन्डिया र वेस्ट बेङ्गल। अहिले को इन्ट्रेस्टेड देखिँदैछ? 3 पार्टी इन्ट्रेस्टेड देखिँदैन। गोर्खा जनमुक्ति मोर्चाले त रेजिग्नेसन टेन्डर गरेको, गभर्मेन्ट अफ इन्डियाले ट्राइपार्टाइट बोलाएपछि नयाँ समीकरण तयार हुँदैछ। र पश्चिम बङ्गालको मुख्यमन्त्री जसको यति डरलाग्दो हिटलरियन भन्छ नि, डगम्याटिक, उसले त चाहे भोलि गर किन गर्दैन? बिचमा इलेक्ट्रोल रोलको बहाना किन दिँदैछ, बिचमा कोरोनाको बहाना किन गर्दै? उसलाई थाहा छ यो चल्दैन। फेरि ममता ब्यानर्जीको क्रिएसन पनि त होइन यो त सिपिएम सरकारले बनाइराखेको हो। ममता ब्यानर्जी आएर 70 दिनमा कहाँ एउटा एक्ट, एउटा कानुन, एउटा सेटअप बनिदियो? सब कम्युनिस्ट सरकारले बनाइराखेको। ममता ब्यानर्जीले हतारमा अब मर्क्युरियल, टेम्परामेन्टल, अब त्यो अलिकति त्यो सोचेन, उसले झट्ट बनाइदियो। अब उसलाई थाहा छ भोलि इलेक्सन गराएको दिन फेरि रिपकसन के हुन्छ, पाहाडमा फेरि आगो लाग्छ। यो एक पहाडका यही चुनावको परिप्रेक्षमा 1-2वटा दलहरूले राजनीतिक कसरत सुरु गरिसकेका छन्, के भन्न चाहनुहुन्छ? अब गर्छ ओलम्पिक्स 4 वर्ष पछाडि छ भने। अनि 5 जनवरीमा नयाँ त्यो घोषणा के अरे सूचीपत्र इलेक्ट्रोल त्यो त्यो माथि घोषणा गरिने भने सिएमको भनाइ छ। त्यो हुँदैन, सिएमले के भन्छ। मैले भने त जिटिए इलेक्सन हुँदैन, कुनै हालतमा हामी गर्नु दिँदैनौँ। त्यसको लागि हाम्रोमा हतियारहरू छ। हतियार भनेको राजनीतिक हतियारहरू, फेरि अर्कै बुझ्ला। त्यसको लागि अब कोर्टमा पनि छ। अब पहिला अब त्यो समय त्यस्तै थियो, अब हामीले त्यति पर्स्यु गर्नु सक्दैन। तर अहिले हामी सर्वोच्च न्यायालयसम्म पनि पुगेर यो केसलाई रिभाइभ गरेर जिटिएमाथि स्टे लाउने हाम्रो पर्याप्त साधनहरू छ, माध्यमहरू छ, स्रोतहरू छ। अब त्यो हामी प्रयोग गर्छौँ। यो ब्रह्मास्त्र प्रयोग गर्नुपर्छ। हुनु त बाँदरहरूलाई ब्रह्मास्त्र प्रयोग गर्नु पर्दैन, त्यो भइहाल्छ। र जिटिए इलेक्सनमा मैले बारम्बार भने इभन बङ्गालकी मुख्यमन्त्री स्वयं नै इन्ट्रेस्टेड छैन। कम्युनिस्ट पार्टी दार्जिलिङ जिल्ला समितिले पहाडको स्थायी राजनीतिक समाधानको रूपमा राज्यभित्रको शक्तिशाली राज्यको प्रस्ताव पारित गर्यो, यसमा के छ तपाईँको? अब उनीहरूले त के पास गरेको चिज चाहिँ इम्प्लिमेन्ट गराउनु नसक्ने, सत्तामा हुँदा अब सत्ता पछाडि उनीहरूले त्यो बेकार हो। त्यसको कुनै औचित्य कुनै माने हुँदैन, लाग्दैन। के माने?